सबैलाई जय मसीह। वचन सुन्न तयार हुनुहुन्छ? हामी केही छिन आज परमेश्वरको जीवित वचनलाई मनन गर्नेछौँ। तपाईले मसँग खोल्न सक्नुहुन्छ भजन सङ्ग्रह 23 नम्बर, Psalms नम्बर 23। भजन 23 लाई आज हामी सधैँ भजन सङ्ग्रह पढे जस्तै गरेर पालै पालो पढ्नेछौँ। We are going to read alternatively. शीर्षक छ परमप्रभु मेरा गोठाला। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मेरा शत्रुहरूका सामुन्ने तपाईले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। लेट्स प्रे। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि। हामी प्रार्थना गर्छौँ तपाईँ हामीसँग बोल्नुहोस्। तपाईको वचन जीवित र प्रबल छ, आज पनि हामीसँग बोल्दछ। प्रभु, तपाईँ हामीसँग बोल्नुहोस्। हाम्रो हृदयलाई तपाईले तयार बनाइदिनुहोस्। हाम्रो घमण्डलाई, हाम्रो अहङ्कारलाई येशूको नाम नकार्दछौँ। प्रभु, तपाईले हामीलाई सुन्ने हृदय, स्वीकार गर्ने आत्मा दिनुहोस्। हाम्रो कानलाई खोलिदिनुहोस्, हाम्रो मस्तिष्कलाई खोलिदिनुहोस्, हाम्रो हृदयलाई खोलिदिनुहोस्, ताकि हामी तपाईको वचनलाई देख्न सकौँ, सुन्न सकौँ र बुझ्न सकौँ। Heavenly Father, we ask you, help us open our eyes that we may see your word. Help us open our ears that we may hear your voice. Open our hearts that we may understand your word today. We ask you, Lord, that you may help us to build up a receptive heart and that you may talk to us today. We give this time to you. यो समय तपाईलाई दिन्छौँ येशूको नाममा। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। भजन सङ्ग्रह 23 हामी सबैले पढेको, सबैले याद गरेको अति नै सजिलो भजन सङ्ग्रह हो। धेरैजनाको मुखमा झुन्डेको भजन सङ्ग्रह 23 हो। तर यो भजन सङ्ग्रह 23 एक प्रकारले हेऱ्यो भनेदेखि हाम्रो क्रिस्चियन लाइफसँग मिल्ने भजन छ। र आज म तपाईँको समक्षमा केही बेर थोरै म एक एक पद, हरेक पदलाई थोरै बेर मनन गर्नेछु। सबभन्दा पहिला हामी देख्न सक्छौँ गोठाला भनेर सुरु गरिएको छ। शीर्षक नै परमप्रभु मेरा गोठाला। The title of Psalm 23 is The Lord is my shepherd. प्रभु मेरो गोठाला हुनुहुन्छ। अनि प्रभु भनेको चाहिँ इङ्ग्लिसबाट लर्ड भनेको चाहिँ येशू हो, जीसस क्राइस्ट, येशू ख्रिस्ट। अनि येशूले भन्नुभयो यूहन्ना 10:11 मा, असल गोठाला म हुँ। असल गोठालाले आफ्नो प्राण भेडाहरूको निम्ति अर्पण गर्छ। Jesus said in the Gospel of John chapter 10 verse 11, I am the true shepherd, and the true shepherd shall lay down his life for his sheep. अनि हामी अन्तिममा गएर पहिलो पत्रुस 5:3, if we look in 1 Peter chapter 5 verse 3, Jesus is called the chief shepherd. येशूलाई चाहिँ मूल गोठालो भनिएको छ। जब मूल गोठाला प्रकट हुनुहुनेछ तब उहाँले तिमीहरूलाई महिमाको कहिले पनि नहिलाउने मुकुट दिनुहुनेछ। Our chief shepherd has the crown of life, the crown of glory for us. हामीलाई महिमाको मुकुट दिनको निम्ति हाम्रो मूल गोठाला येशू ख्रिस्ट चाँडै आउँदै हुनुहुन्छ। भजन 23 मा हामी एउटा गोठालाको जिम्मेवारी के हो, गोठालाको भूमिका के हो, गोठालाले के गर्छ, गोठालाको विशेषता के हो। We find the nature of the shepherd in the book of Psalm 23. र यहाँनिर के गर्छ त गोठालाले भन्दाखेरि, shepherd watches, shepherd feeds, shepherd protects, shepherd keeps his sheep healthy, shepherd provides the need of his sheep.
गोठालाले चाहिँ के गर्दो रहेछ भने पहिलो कुरा हेर्ने काम, हेरचाह गर्ने काम, वास्ता गर्ने काम, दोस्रो फिड खुवाउने काम, तेस्रो प्रोटेक्ट सुरक्षा गर्ने काम, चौथो किप हेल्दी अति स्वास्थ्य राख्ने काम, अनि 5 नम्बरमा चाहिँ प्रोभाइड जुटाउने काम गर्दो रहेछ गोठालाले, जो हामी भजन सङ्ग्रह 23 मा पाउन सक्छौँ। अनि आज हामीले पाउन सक्छौँ, मलाई थाहा छैन अरू धर्म ग्रन्थमा यो अरू ईश्वरहरूले म तिमीहरूको गोठाला हुँ भनेर भन्छ भन्दैन मलाई थाहा छैन, तर हाम्रा परमप्रभु परमेश्वरले भन्नुहुन्छ म तिमीहरूका गोठाला हुँ। अनि म तिमीहरूको गोठाला मात्र होइन, तर म तिमीहरूको असल गोठाला हुँ। Our God, Jesus says, I am not only your shepherd, but I am the true shepherd. अनि shepherd भने के रहेछ त? गोठाला भनेको मैले अघि भनिसकेँ, वास्ता गर्ने, खुवाउने, सुरक्षा गर्ने, स्वास्थ्य राख्ने र जरुरत खाँचोहरूलाई जुटाउने व्यक्ति रहेछ गोठाला। हाम्रा परमप्रभु परमेश्वर त्यस्तो व्यक्ति हुनुहुन्छ। तपाईँ र मलाई हेरचाह गर्ने, तपाईँ र मेरो वास्ता गर्ने, तपाईँ र मलाई खुवाउने, तपाईँ र मलाई सुरक्षा गर्ने, तपाईँ र मलाई स्वास्थ्य राख्ने, तपाईँ र मलाई जुटाउने, हाम्रा आवश्यकताहरू जुटाउने हुनुहुन्छ। त्यसै कारण के भन्छ एक पदले, verse 1, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। The Lord is my shepherd and I shall not lack. I shall not want. मलाई केही कुराको खाँचो हुँदैन। किनकि उहाँले मलाई हेर्नुहुन्छ, खुवाउनुहुन्छ, सुरक्षा गर्नुहुन्छ, स्वास्थ्य राख्नुहुन्छ, जुटाउनुहुन्छ। दोस्रो पद verse 2, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। पुरानो संस्करणको बाइबलमा उहाँले मलाई हरियो खर्कमा चराउनुहुन्छ र मलाई सुख चैनको पानी लिएर डोर्याउनुहुन्छ। यो भनेको के हो? उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ र सुख चैनको पानी लिएर डोर्याउनुहुन्छ। यो एउटा इजरायलमा गोठालाले गर्ने काम नै दर्शाइएको छ। इजरायलमा हाम्रो जस्तै, हाम्रो भुटान नेपालको जस्तै अग्लो होचो हुने, डाँडा काँडा हुने ठाउँ रहेछ, भनौँ न। अनि त्यहाँनिर गोठालाले भेडालाई चराउनु लाँदाखेरि चाहिँ कोही बाटोहरू उकालो छन्, कोही बाटोहरू ओह्रालो छन्, कोही बाटोहरू भिरालो छन्, कोही बाटोहरू चाहिँ एकदमै के भन्छ त्यसलाई नेपाल मलाई थाहा छैन, यता पनि भिर यता पनि भिर, आफू हिँड्ने बाटो चाहिँ सानो छ, के भन्छ त्यसलाई, दुईपट्टि भिर छ, अनि आफू यहाँ भेडा बाख्रा हिँड्ने बाटो साँघुरो छ। भेडा बाख्रालाई अथवा कुनै पनि प्राणीलाई जिउनको लागि दुईवटा कुरा चाहिन्छ। एउटा चाहिँ हो खाना, अर्को चाहिँ हो पानी। फुड एन्ड वाटर is the most basic need for any living organism. जुनै पनि जीवित प्राणीलाई बाँच्नको निम्ति चाहिने दुईटा कुरा हो, एउटा हो खाना भोजन, अर्को हो पानी। If there is no water and if there is no food, a living thing cannot live. र भेडालाई गोठालाले चराउनु लाँदाखेरि उकालो ओह्रालो भिरालो जताबाट भए पनि दुईटा ठाउँमा पुर्याउनु पर्यो। एउटा चाहिँ के हो? हरियो खर्कामा, जहाँनिर धेरै घाँसहरू प्रशस्त मात्रामा खाना पाइन्छ, ताकि भेडा बलियो राम्रो हुन सक्छ हैन। गोठालाले राम्रो ठाउँमा लगेन भनेदेखि भेडा बाख्राले राम्रो खान पाउँदैनन्, अनि बलिया हुँदैनन्, लुते हुन्छन्। अनि अर्को कुरो, भेडा बाख्राले पानी पनि खानु पाउनु पर्यो। पानी खान पाएन भने मर्छ। गोठालाले चाहिँ उसको जिम्मेवारी दुईटा छ, एउटा चाहिँ हरियो खर्कामा पुर्याउनु पर्यो भेडा बाख्रालाई जसरी हुन्छ, दोस्रो चाहिँ एकदमै राम्रो पानी। यहाँनिर कस्तो पानीको बयान गरेछ, अहिलेको हाम्रो बाइबलमा शान्त पानी भनेको छ। मैले भने पुरानो संस्करणको बाइबलमा सुख चैनको पानी नेर, सुख चैनको पानी नेर। त्यस्तो ठाउँमा गोठालाले आफ्नो भेडा बाख्रालाई पुर्याउनु पर्यो, अनि मात्रै भेडा बाख्रा बलियो हुन सक्छ। अब यहाँनिर विशेष गरेर परमेश्वरले तपाईँ र मलाई आत्मिक कुरा गर्दै हुनुहुन्छ। यो चाहिँ एउटा शारीरिक भेडा बाख्राको गोठालाले शारीरिक भेडा बाख्रालाई हरियो घाँस खुवाउने र राम्रो पानी, सङ्लो पानी, शुद्ध पानी खुवाउने प्रयास गर्छ। असल गोठालाले त्यो काम गर्छ। तर प्रभु हाम्रो गोठाला हुनुहुन्छ भने
येशू हाम्रो गोठालो हुनुहुन्छ भने उहाँले हामीलाई हरियो खड्कामा जहिले पनि पुर्याउन चाहनुहुन्छ। हामी जहिले पनि हरियो घाँस खाएको उहाँले चाहनुहुन्छ। अनि हामीले राम्रो पानी, शुद्ध पानी, सङ्लो पानी, शान्त पानी, सुख चैनको पानीलाई हामीले उपभोग गरेको परमेश्वर चाहनुहुन्छ। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ, हाम्रो भलो गर्ने परमेश्वर, हामीलाई स्वास्थ्य बनाउन चाहनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। यदि हामीले नराम्रो खाना खायौँ भने, नराम्रो पानी पियौँ भने हामी रोगी हुन्छौँ, हाम्रो स्वास्थ्य राम्रो हुँदैन अनि हामी चाँडै मर्न पनि सक्छौँ। त परमेश्वरले तपाईँ र हामीलाई राम्रो स्वास्थ्य भएको चाहनुहुन्छ। राम्रो खाना उहाँले हामीलाई दिन चाहनुहुन्छ, राम्रो पानी उहाँले हामीलाई दिनुहुन्छ। अब त्यो राम्रो खाना र राम्रो पानी हामीले खाएनौँ र पिएन भने चाहिँ हुँदैन। अब त्यो खाना र पानी के हो? मैले भन्दैछु यो आत्मिक कुरा हो। बाइबलमा मैले अस्ति नै तपाईँहरूलाई भनिसकेँ, निकोदेमसको कुरा हामीले हिजोस्ति गऱ्यौँ। पानी र आत्माले जन्मेन भने कोही स्वर्गको राज्यमा पस्न सक्दैन। के हो पानी र आत्मा? मैले त्यतिखेर दुईवटा कुरा भने, एउटा वचन हो, पानीलाई वचन पनि भनिएको छ, अनि पवित्र आत्मा। आज पनि हामी त्यही कुरामा छौँ। पानी भनेको वचन पनि हो बाइबलमा, अनि पानी भनेको पवित्र आत्मा पनि हो। पवित्र आत्मा र वचन छैन भने हामी विश्वासी र बलियो हुन सक्दैनौँ। भोजन चाहिँ परमेश्वरको वचन नै हो, खाना चाहिँ परमेश्वरको वचन नै हो। र हामी यदि यो वचनलाई लिँदैनौँ, वचनलाई मनन गर्दैनौँ र हामी पवित्र आत्माको अगुवाईमा डोरिँदैनौँ, हिँड्दैनौँ भने हामी कहिले पनि बलिया विश्वासी बन्न सक्दैनौँ, बलियो भेडा बन्न सक्दैनौँ। र वचनलाई अनि पवित्र आत्माको अगुवाईलाई हामी सबै विश्वासीहरूले जहिले पनि खोज्नुपर्छ। हाम्रो खाना नै त्यो, हाम्रो भोजन नै त्यो। वचनलाई पढ्नु, वचनलाई मनन गर्नु अनि पवित्र आत्माको अगुवाईमा चल्नु हाम्रो खाना, हाम्रो भोजन नै त्यो। यदि हामी त्यो पानी पिउँदैनौँ, यदि हामी त्यो भोजन खाँदैनौँ भने हामी स्वास्थ्य बलियो विश्वासी कहिले पनि बन्न सक्दैनौँ। प्रकाशको किताब 22 अध्यायको 1 देखि 5 सम्म पानी र भोजनको बारेमा कुरा गरेको छ। Revelation chapter 22 verse 1 through 5 speaks about the water and the food. प्रकाश 22 को 1 देखि 5 सम्म म पढेर सुनाउँछु तपाईहरुलाई। तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस शहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नको निम्ति थिए। अबदेखि उसो त्यहाँ कहिल्यै शराब हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ। त्यहाँ फेरि रात हुने छैन। तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन्। आमेन। मैले जोड्न चाहेको कुरा चाहिँ पानी, जीवनको नदी, अनि त्योसँग जोडिएको चाहिँ जीवनको रुख, the tree of life. The tree of life and the river of life is connected in the Bible. जीवनको नदी मात्रै छैन बाइबलमा, जहाँ जीवनको नदी छ त्यहाँ जीवनको रुख छ। हामीलाई दुईवटा कुरा चाहियो, परमेश्वरको वचन पनि चाहियो जो जीवनको रुखको फल हो, जसलाई खायौँ भने हामी जिन्दगीभर अनन्तकालसम्म जिउन सक्छौँ। तर जीवनको रुखको साथसाथैमा त्यो रुखलाई हरियो बनाउने, हराभरा बनाउने जीवनको नदीको पनि आवश्यक रहेछ। अनि यहाँनिर हामी स्वर्गको कुरा, दिस इज द एक्सप्लेनेसन, डिस्क्रिप्सन अफ द हेभन, एन्ड देयर इज अ रिभर अफ लाइफ एन्ड ट्री अफ लाइफ। जीवनको नदी र जीवनको रुखको फल छ। अनि हामी त्यो स्वर्ग राज्यमा अनन्तकालसम्म त्यो यसको जो सुन्दरताको बयान छ हेर्नुहोस्, हामीलाई थाहा पनि छैन स्फटिक भनेको के हो। बहुमूल्य पदार्थले बनेको छ स्वर्गमा, यति सुन्दर ठाउँ छ। त्यसको एउटा छोटो डिस्क्रिप्सन चाहिँ आदनको बगैँचा, अदनको बगैँचा। द गार्डन अफ इडन इज जस्ट अ स्याडो अफ दिस रेभलेसन च्याप्टर 22 about the real heaven. And what does the garden of Eden say? It says the same thing. म तपाईलाई देखाउँछु। Let's go. Genesis chapter 2 verse 10 through 14. Genesis उत्पत्ति 2 को 10 देखि 14 सम्म।
उत्पत्ति 2 को 10 देखि 14 सम्म, जेनेसिस 2:10-14। बगैँचा भिजाउनलाई अदनबाट एउटा नदी निस्किएको थियो र त्यहाँबाट छुट्टिएर त्यो 4 शाखा भएको थियो। पहिलो नदीको नाउँ पिसोन हो। यो त्यही नदी हो जुन हबिलाको समस्त मुलुकमा बहन्छ। जहाँ सुन पाइन्छ त्यस देशको सुन असल हुन्छ, त्यहाँ खोटो र आनिक्सहरू छन्। दोस्रो नदीको नाउँ गिहोन हो। कुशको समस्त देशमा बहने नदी यही हो। तेस्रो नदीको नाउँ टाइग्रिस हो। यो त्यही नदी हो जो असुरको पूर्वतिर बहन्छ र चौथो नदी युफ्रेटिस हो। चारवटा नदीको नाउँ छ, पिसोन, गिहोन, टाइग्रिस र युफ्रेटिस। आज पनि छन् यी नदीहरू। यो दन्ते कथा होइन, बाइबल दन्ते कथा होइन। इट्स अ हिस्टोरिकल के भन्ने फ्याक्ट, इट्स अ हिस्ट्री। यो आज पनि छन् नदीहरू, तपाईँ गएर हेर्न सक्नुहुन्छ इजरायलमा। र मैले के भन्दैछु भने यहाँनिर पनि अदनको बगैँचा पनि एउटा सानो स्वर्गको वर्णन छ। र यो नदीहरूको नाउँ त छँदैछ होइन। यो नदीहरूले चाहिँ अदनको बगैँचालाई भिजाउने गर्दथ्यो। अन्त त्यहाँनिर हेर्नुहोस् बहुमूल्य पदार्थहरूको नाम छ, के मैले अघि भने स्वर्गको वर्णन जस्तै। तर अन्तिममा के छ त्यहाँनिर 3 को 22 पढेर सुनाउँछु। च्याप्टर 3 verse 22, जेनेसिस च्याप्टर 3 verse 22। तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला। परमेश्वरले आदम र हव्वालाई किन चाहिँ बगैँचाबाट बाहिर निकालिदिनु भएछ? किनभने त्यहाँ जीवनको रुखको फल थियो। त्यो जीवनको रुखको फल खायो भने के हुँदो रहेछ? ऊ अनन्तकालसम्म फेरि पनि जीवित हुन सक्छ, बाँच्न सक्छ। त्यही भएर परमेश्वरले उसको पापको सजाय उसलाई दिनुभयो, बगैँचाबाट निकालिदिनु भयो। किनभने बगैँचामा चाहिँ जीवनको रुखको फल थियो। जहाँनिर जीवनको नदी छ त्यहाँनिर जीवनको रुख छ। अनि जीवनको रुखको फल खाने अनन्तकालसम्म जिउँदछ। र परमेश्वरले तपाईँ र मलाई आज भजन सङ्ग्रह 23बाट के भन्दै हुनुहुन्छ? तपाईँ र म जीवनको नदीमा डुब्नुपर्छ, जो उहाँको आत्मा र उहाँको वचन हो। तपाईँ र मैले उहाँको वचन जो भोजन हो त्यसलाई हामीले खानुपर्छ। हरियो घाँस जस्तो गरेर रमाएर खुसी भएर परमेश्वरको वचनलाई हामीले खानुपर्छ, मनन गर्नुपर्छ। हामी धेरै विश्वासीहरूलाई त गाह्रो हुन्छ, वचन पढ्न गाह्रो लाग्छ, अल्छी लाग्छ, एकदमै गाह्रो हुन्छ। तर एउटा भेडाले जब एकदमै हरियो घाँस भएको चौर भेटाउँदाखेरि जति खुसी भएर उसले खान्छ, त्यस्तै गरेर तपाईँ र हामी पनि अति खुसी भएर परमेश्वरको वचनलाई खानुपर्छ, मनन गर्नुपर्छ। खानु भन्ने शब्द बाइबलमा एकदम लिटरली खानु भनेर छ। परमेश्वरको वचन खानु। अगमवक्ताहरू मैले उहाँको वचन खाएँ भनेर छ। र हामीले पनि परमेश्वरको वचन खानुपर्छ। खानु भनेको यहाँ राख्नु पर्यो। सबै हामीले परमेश्वरको वचनलाई लिनु पर्यो, राख्नु पर्यो, मनन गर्नु पर्यो। अनि मात्रै हामी बलियो र स्वास्थ्य विश्वासी बन्न सक्छौँ। भजन 1 को 2 ले भन्छ, उहाँको व्यवस्थामा नै जसले दिन रात ध्यान गर्छ, मनन गर्छ, त्यो के हुन्छ अरे? र उहाँको व्यवस्थामा जो प्रसन्न हुन्छ त्यो के हुन्छ अरे? फेरि पनि खोलाको धाराको छेउमा रोपेको बोट जस्तो हुन्छ, जसको पात कहिले पनि ओइलाउँदैन र त्यसले आफ्नो सिजनमा फल दिइरहन्छ। हामीलाई अति नै आवश्यक छ परमेश्वरको वचनमा खुसी हुनु। डिलाइट इन द लर्ड, डिलाइट इन द वर्ड। प्रभुमा खुसी हो, प्रभुको वचनमा खुसी हो, अनि हामी आत्मामा सुखी बन्न सक्छौँ। वर्स 3 पद, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। आमेन। कोही पनि छैन संसारमा तपाईँ मेरो प्राणलाई पुनर्जीवित पार्ने। There is no one in the world who can give another life to your soul, to your spirit. तपाईँ र मेरो आत्मालाई, तपाईँ र मेरो प्राणलाई नयाँ जीवन दिने कोही पनि छैन, मात्रै परमेश्वर हुनुहुन्छ। अर्को हाम्रो भाषामा भने मुक्ति, उद्धार र मुक्ति कहीँ पनि छैन। There is no any name by which a people can find salvation. It's only the name of Jesus. स्वर्गदेखि मुनि पृथ्वीमाथि अरू कुनै पनि नाउँ दिएको छैन जसद्वारा मानिसहरूले उद्धार पाउन सक्छन्। केवल येशूको नाउँद्वारा मात्र त्यो उद्धार पाउन सक्छन्।
अनि भर्स 3 ले भन्छ उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ. He restores my soul. What do you mean by restore? Give a new life, give another life. Why? Because our soul is dead, our spirit is dead. हाम्रो आत्मा मरेको छ, हाम्रो प्राण मरेको छ. एफिसी 2 अध्यायको 1 पद. Ephesians chapter 2 verse 1. For you were dead in your sins and in your transgressions, but Christ has made you alive. तिमीहरू आफ्ना पाप र अपराधमा मरेका थियौ, तर ख्रीष्टले तिमीहरूलाई सजीव पार्नुभयो. 2 Corinthians chapter 5 verse 17. दोस्रो कोरिन्थी 5 को 17. यदि तिमीहरू ख्रीष्टमा छौ भने तिमीहरू नयाँ सृष्टि हौ. हिजोस्तिको हप्ता हामीले कुरा गर्यौं नयाँ जन्म. जसले येशूलाई विश्वास गरेको छ उसले नयाँ जन्म पाएको छ. अनि 3 पदले भन्छ उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ. उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ. आमेन. यो अलिकति कुरो कठिन छ. धार्मिकताको मार्गमा उहाँले मलाई डोर्याउनुहुन्छ. हामी तपाईँ र हामी प्रभुलाई जसले विश्वास गरेका छौं, प्रभुले हाम्रो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर मानेका छौं र उहाँलाई हामीले पछ्याएका छौं. तपाईँ र मैले धार्मिकता पाएका छौं. मानुस हाम्रो कपडा एकदमै गन्दा छ, मैला, फोहोर अथवा रगतले भरिएको, कसैले हामीले हत्या गरेर आएका छौं. अनि त्यो वस्त्रलाई चाहिँ उहाँले निकाल फुकाऊ अनि उहाँले उहाँको वस्त्र चाहिँ हामीलाई पहिराइदिनुहुन्छ. त्यो चाहिँ धार्मिकताको वस्त्र, द क्लोथ अफ राइचियसनेस. र त्यस कारणले हामी मान्छे नराम्रै हो, हामी मान्छे पापी नै हो, हामी हत्यारा नै हो, हामी मैला नै हो, हामी फोरी नै हो. तर ख्रीष्टले हामीलाई के गर्नुभयो? उहाँको वस्त्र पहिराइदिनु भयो. Christ has clothed us, the cloth of righteousness. त्यसै कारण तपाईँ र हामी धर्मी भयौँ. मैले राम्रो गरेर, तपाईँले राम्रो गरेर, तपाईँले धेरै उपवास बसेर, तपाईँले धेरै प्रार्थना गरेर, मैले धेरै प्रभुलाई दिएर, मैले धेरै प्रभु सेवा गरेर म धर्मी भएको छुइनँ. केवल मैले येशूमा विश्वास गरेँ, उहाँको बलिदानमा विश्वास गरेँ, उहाँले मलाई धार्मिकताको वस्त्र पहिराइदिनु. अनि मैले थ्याङ्क यू जिजस, धन्यवाद प्रभु भन्नुपर्छ उहाँ. र उहाँले चाहिँ हामीलाई त्यो धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ. यो धार्मिकताको मार्गमा हिँड्न कसैलाई सजिलो हुँदैन. इट्स नट इजी टु वक इन द पाथ अफ राइचियसनेस. क्रिस्चियन लाइफ इज नट एन इजी लाइफ. इसाई जीवन त्यस्तो सजिलो जीवन होइन. धेरै मान्छेहरूले भन्छन् सजिलो जीवन. आज त्यो प्रकारको शिक्षा पनि आइसकेको छ हाम्रो मण्डलीहरूमा. हाम्रो अमेरिकाको धेरै मण्डली, हाम्रो नेपाली मण्डलीहरूमा त्यो शिक्षा छ, बसेको छ. हाम्रो इसाई जीवन एकदम सजिलो छ, जे गरे पनि हुने खालको छ. तर त्यस्तो छैन. हाम्रो इसाई जीवन कठिन छ. Why? Because we walk in the narrow path. हामी फराकिलो बाटोमा हिँड्दैनौँ. हामी कुन बाटोमा हिँड्छौँ? साँघुरो बाटोमा हिँड्छौँ. साँघुरो बाटोमा हिँड्नु सजिलो हुँदैन, मान्छेलाई मन पर्दैन. मान्छेले फराकिलो बाटो नै रोज्ने हो, मान्छेलाई मन पर्ने फराकिलो बाटो नै हो. तर फराकिलो बाटोले कहाँ पुर्याउँछ? विनाशमा पुर्याउँछ. साँघुरो बाटोमा ठोकिन्छ, यता पनि उता पनि लड्न पनि सक्नुहुन्छ. मैले अघि कुरा गरेँ नि, के पो अरे, यता पनि भिड छ, यता पनि भिड छ. हिँड्ने बाटो चाहिँ सानो छ, हामी लड्न सक्छौँ. अलिकति यताउति भयो भने दाहिने देब्रे जाइ पनि लड्न सक्छौँ हामी. तर निराश चाहिँ हामी कहिले पनि हुनु हुँदैन. हाम्रो जीवन सजिलो छैन, तर निराश हामी कहिले हुनु हुँदैन. पहिलो तिमोथी 3:12 भन्छ ख्रीष्ट येशूमा जसले भक्ति साथ जीवन बिताउँछ उसले दुःख, खेदो र सतावट भोग्नु पर्छ. One who lives a godly life have to go through sufferings, persecutions. सतावट र दुःख र समस्याहरूको सामना उसले गर्नुपर्छ. यूहन्ना 16:33, John 16:33. There is trouble, there is sufferings in this world, but do not be discouraged, for I have overcome the world. यो संसारमा दुःख हुन्छ तिमीहरूलाई, येशूले भन्नुभयो आफ्नो शिष्यहरूलाई. तर ढाडस गर, निराश नहौ, किनकि मैले संसारलाई जितेको छु. त्यसकारणले हामी अन्यलमा नपरौँ. मलाई दुःख पर्यो भने होइन, समस्या आयो भने निराश हुने होइन. तर दुःख र समस्या त हामीलाई प्रभुले नै हुन्छ भन्नुभएको छ. प्रभुले आफै पनि भोग्नु भएको छ र हाम्रो जीवनको एउटा भाग पनि हो.
क्रिस्चियन लाइफको एउटा हिस्सा पनि हो। हामीले दुःख सतावट भोग्नु पर्छ, तर त्यसको साथमा प्रभु हाम्रो हुनुहुन्छ। त्यो दुःख हुँदा पनि, त्यो सतावट हुँदा पनि प्रभुमा हामी भरोसा गरिरहन्छौँ भने चाहिँ हामी विश्वासी हौँ। If we keep trusting the Lord, even in the midst of sufferings and trials and temptations, then we are the true believers. Verse 4. मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। आमेन। Again, it's a Christian life. अब मैले अघि नै भने हाम्रो क्रिस्चियन जीवन एकदमै सजिलो राम्रो जीवन होइन। कोही बेला घोर अन्धकारको घाँटीमा भएर पनि हामी जानुपर्ने हुन्छ। गोठालाले सायद हैन भेडा बाख्रालाई चराएर ल्याउँदै जङ्गलको बाटो हिँड्नु पर्थ्यो होला, अनि एकदमै डरलाग्दो बाटो थियो होला, अथवा कोही बेला भेडा हरायो होला। गोठाला, साँचो गोठाला त खोज्नु जान्छ, हायर गरेको गोठाला चाहिँ छोडेर जान्छ, उसलाई वास्ता हुँदैन। त्यो कुरा यूहन्ना 10 अध्यायमा कुरा गरेको छ, हायर गरेको गोठाला र असल गोठाला। Gospel of John chapter 10 talks about two kinds of shepherds. Number 1, a true shepherd. Number 2, a hired shepherd. A true shepherd will go after even one lost sheep. एउटै मात्र भेडा हराएको छ भने पनि साँचो गोठाला चाहिँ खोज्न जान्छ। सायद खोज्न जाँदाखेरि त्यो गोठालाले यो अनुभव गर्यो होला, मृत्युको अन्धकारमै घाँटी भएर ऊ हिँड्नु पर्यो होला, उसलाई कति साह्रो डर भयो खोज्न जानु। तर उसले आफ्नो जीवनको परवाह गरेन, म कुनै खतरादेखि डराउँदिन किनकि प्रभु मेरो साथमा हुनुहुन्छ। त्यहाँदेखि मुनि किन भन्दाखेरि 4 पदमा, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। दुईवटा कुरा छ, तपाईँको लट्ठी र तपाईँको लौरो। गोठालाको हातमा लट्ठी हुन्छ, लौरो हुन्छ हैन। अब एउटा कुरा चाहिँ हामीलाई चाहिँ लट्ठी र लौरो भन्नु साथ के आउँछ भने कुट्ने भन्ने आउँछ नि त हैन। ओके, मलाई त्यस्तै मेरो बुझाइ पनि त्यस्तै आउँछ। भरोसँग 4 पद पढ्दाखेरि कसरी चाहिँ लट्ठीले त कुट्ने काम गर्छ, पिट्ने काम गर्छ, यहाँ त तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ भने कि बेग दिँदाखेरि तपाईँलाई सान्त्वना हुन्छ, मजा मिठो लाग्ने। तपाईँको लौरो, मलाई त्यस्तै विचार आउँछ, लौरो भनेर कुट्ने र पिट्ने हो। To my understanding, the rod or the staff is used to beat and hit. But verse number 4 says, your rod and your shepherd shall comfort me. मलाई सान्त्वना दिन्छ भनेको छ। अनि हामीले अलिकति यो चाहिँ खराब गोठालाले चाहिँ कुट्ने र पिट्नेको लागि प्रयोग गर्छन्, तर हाम्रो प्रभु चाहिँ को हुनुहुन्छ? असल गोठाला। Our God is a true shepherd. He is not the hired shepherd. ऊ के पर्यो, उसलाई हायर गरेर ल्याएको गोठाला होइन। हाम्रो परमेश्वर चाहिँ असल गोठाला हुनुहुन्छ र उहाँले चाहिँ त्यो लट्ठी उहाँको हातमा हुन आवश्यक छ। Why? Because that is for our safety. It is very necessary for our shepherd, for the true shepherd, to have a rod and staff in his hand. Why? Because it's for our safety. त्यो हाम्रो सुरक्षाको लागि। किन? किनकि बाघ आउँछ, किनकि बुवासा आउँछ, किनकि भालु आउँछ भेडालाई खानुको लागि। अनि गोठालाले चाहिँ त्यो चाहिँ बुवासालाई हिर्काउने अनि भालुलाई हिर्काउने लट्ठी र लौरो। अनि उसले भन्दैछ भेडाले, म अति नै मलाई सेफ लाग्छ, मलाई सुरक्षित लाग्छ, म सुरक्षित छु जस्तो लाग्छ। किनकि तपाईँको हातमा लौरो र लट्ठी छ। हालेलुया। त्यो उहाँको लट्ठी र उहाँको लौरो चाहिँ हामीलाई सुरक्षा गर्नुको लागि, र त्यसले चाहिँ हामीलाई शान्ति सान्त्वना मिल्नुपर्छ। अर्को कुरो चाहिँ उहाँको लौरो र उहाँको लट्ठीले करेक्सनको लागि उहाँले आफ्नो भेडा बाख्रालाई प्रयोग गर्न सक्नुहुन्छ है, प्याट्टै प्रयोग नगर्ने भन्ने होइन। कुनै भेडा बाख्राले ट्र्याक छुटाएर गयो भने त्यसलाई यसो प्याट्टा पारेर लाइनमा ल्याउनु चाहिँ उहाँले त्यो प्रयोग गर्नुहुन्छ असल गोठालाले। अनि परमेश्वरले पनि तपाईँ र हामीलाई उहाँको त्यो लौरो र उहाँको त्यो लट्ठीले चाहिँ हामीलाई प्याट्टा दिन आवश्यक छ, ताकि हामी
सिधा बाटोमा सिधा मार्गमा आउन सक्नु। अघि हामीले भन्यौँ उहाँले मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। कसरी डोर्याउनुहुन्छ? तपाईँ आमा बुवा हुनुहुन्छ, तपाईँको छोराले छोरीले गल्ती गर्यो भने प्याट लगाएर सिधा लाइनमा आउनु तपाईँले सक्नुपर्छ। त्यसो गर्नुभयो भने तपाईँले आफ्नो नानीलाई प्रेम गर्नुभएको। र तपाईँको नानीहरू बाहिर गयो, ट्र्याकदेखि बाहिर गयो, केही गर्नु भएन, तपाईँले आफ्नो नानीलाई घृणा गर्नुभयो। किन? त्यो नानीको जीवन बिस्तारो बिस्तारो बिग्रेर जान्छ, खतम हुन्छ, त्यो नानी नष्ट भयो। र जुन नानीले बुझ्छ यो मेरा आमा बाउले चाहिँ मलाई माया गरेको, हामी धेरै नानीले बुझ्दैनौँ, म पनि बुझ्दिनँ थिएँ, किनकि त्यो प्याट्टा पिट्टा खाने चाहिँ राम्रो कुरो हुँदैन, अलिक तितो हुन्छ र हामी नानीहरूले बुझ्दैनौँ। तर जुन नानीले बुझ्छ यो मलाई मेरो बाउले मेरो आमाले चाहिँ मलाई माया गरेको या मलाई राम्रो बनाउनु खोजेको भनेर बुझ्छ, उसले भन्छ यो मेरो आमाको पिटाइ चाहिँ मेरो लागि सान्त्वना हो। त्यसको मतलब आमा बाउले मजाले कुट्नुपर्छ भने गएन, आमा बाउले दुरुपयोग गर्नु हुँदैन। हाम्रो यो यहाँको ठाउँमा त हामीलाई थाहा छ, कानुन पनि छ, वी क्यान नट अब्युज आवर चिल्ड्रेन। हामीले दुरुपयोग चाहिँ गर्न प्याटै नै पाउँदैनौँ। तर आफ्नो नानीहरूलाई सुधार गर्नुपर्छ। बाइबलले भन्छ छडी नचलाउने बाबुले आफ्नो नानीलाई घृणा गर्छ, जसले आफ्नो सन्तानलाई प्रेम गर्छ उसले छडी चलाउँछ, उसले आफ्नो नानीलाई सुधार गर्छ। र प्रभुले चाहिँ तपाईँ र हामीलाई उहाँको लौरो उहाँको लट्ठी दुई कुराको लागि प्रयोग गर्नुहुन्छ। एउटा चाहिँ हामीलाई शत्रुको हातदेखि बचाउनको निम्ति प्रयोग गर्नुहुन्छ, दोस्रो चाहिँ हामीलाई सुधार्नको निम्ति उहाँले प्रयोग गर्नुहुन्छ। 5 पदमा वर्ष 5 पद, मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। आमेन। कतिजनाले भन्नु होला यहाँ शत्रुको कुरा गरेको छ। हाम्रो छिमेकीसँग हामी झगडा परेको थियौँ, अनि एक दिन उनीहरूलाई केही नराम्रो भयो, प्रभुले चाहिँ सजाय दिनु भएछ मेरो छिमेकीलाई भनेर खुसी मचाउँछ होला, त्यस्तो होइन। हामीसँग शारीरिक शत्रु छैन, त्यो राम्रो पनि होइन, त्यो बाइबलले त्यस्तो सिकाउँदैन हामीलाई। हामीले छिमेकीलाई के गर्नु भनेको छ? के भनेको छ? हजुर कस्तो प्रेम? What does the Bible say about your neighbor? Love your neighbor as yourself. जसरी तिमीलाई आफैलाई प्रेम गर्छौ त्यसरी आफ्नो छिमेकीलाई प्रेम गर भनेको छ। हामीले त्यो गर्नु पर्यो, त्यो परमेश्वरको आज्ञा हो। हाम्रो शारीरिक शत्रु छैन। We do not have physical enemy in this world. तपाईसँग झगडा पर्यो भने पनि त्यो हाम्रो शत्रु होइन। मलाई हामीले क्षमा गर्नुपर्छ। कोही बेला हामी पनि आवेशमा आयौँ होला, हामी शरीरमा छौँ, त्यस्तो तपाईँलाई पनि हुन्छ, मलाई पनि हुन्छ, शरीरमा हुनेहरूलाई। तर हाम्रो शत्रु उहाँ होइन। They are not our enemies. हामीले क्षमा गर्नु सक्नुपर्छ। प्रथमतः हामी लडाइँ नै खेल्नु हुँदैन विश्वासीहरू भएपछि छिमेकीहरूसँग। दोस्रो नम्बर कुरा, कोही बेला भइहाल्यो भनेदेखि हामीले क्षमा दिनुपर्छ। हाम्रो शारीरिक शत्रु छैन। Our warfare is not against the flesh and the blood. हाम्रो लडाई रगत र मासुको विरुद्धमा होइन। Our warfare is against the devil. It's a spiritual warfare. हाम्रो लडाई चाहिँ आत्मिक लडाई हो। हाम्रो शत्रु चाहिँ आत्मिक शत्रु हो। Devil himself is our spiritual enemy. हाम्रो शत्रु छ। We must always realize, we must all realize that we have an enemy. जसले मेरो शत्रु छैन भन्नुहुन्छ, तपाईहरु त्यही दिन त्यही क्षण हार्नु भयो। You lose the battle if you say you don't have enemy. तर हामीले रियलाइज गर्नु पर्यो मेरो शत्रु छ र यो शत्रुले जहिले पनि हामीलाई लडाउनु कोसिस गर्छ। विशेष गरेर हामी जो प्रभुमा छौं, विशेष गरेर जो प्रभुमा झन् राम्रो छ, त्यसको पछि त दुष्ट अति नै पछि परेको छ, हैन? पहिलो पत्रुस 5:8 म सानोमा सन्डे स्कुल हुँदाखेरि 5-6 वर्षमा मैले याद गरेको वचन, सचेत रहो, जागर रहो, किनकि दुष्टले गर्जने सिंह चाहिँ कहाँ भेटाउँ र निलिहाल्नु भनेर ढुकेर बस्छ। Devil is always after us like a roaring lion. कहाँ भेटाउँ, कहाँ यसलाई लडाउँ, कुन चाहिँ कुरामा यसलाई म लडाउँ, कुन चाहिँ कुरामा म यसलाई गिराउँ भनेर चाहिँ उनले एकदमै बाटो खोजेर बसेको हुन्छ। र हामी अति नै हाम्रो शत्रुदेखि चाहिँ जहिले पनि हामी सेन्सिटिभ, we must be sensitive with our enemies. दुष्टले हामीलाई लडाउनको निम्ति धेरै जाल, धेरै योजनाहरू रचिरहेको छ।
अनि हाम्रो आत्मिक यात्रामा हामी आत्मिक युद्धमा छौँ. In our spiritual journey, we are in the spiritual warfare. And we must always be victorious against the schemes of devil. दुष्टको धेरै जालहरू छन्, युक्तिहरू, षड्यन्त्रहरू, प्लट. त्यहाँ हामीलाई थाहा हुँदैन. सिधै उसले भन्दैन, सिधै देखिँदैन, हामी देख्दैनौँ र हामी कहिले पनि थाहा पाउन सक्दैनौँ. तर दुष्टको धेरै स्किम्स हुन्छ, स्ट्र्याटेजी भन्छ. लडाइँको निम्ति चाहिँ स्ट्र्याटेजी चाहिन्छ. प्लानिङ्सलाई स्ट्र्याटेजी भन्छ. लडाइँ गर्दाखेरि दुष्टको चाहिँ धेरै स्ट्र्याटेजिज छ, धेरै युक्तिहरू छ हामी विश्वासीहरूलाई लडाउनुको निम्ति. र हामी त्यस कारणले जहिले पनि तयार रहनुपर्छ, होसियार बस्नुपर्छ. अनि हरेस चाहिँ कहिले पनि खानु हुँदैन. चाहे मृत्युको घाँटीबाट हिँड्न किन नपरोस्, साँघुरो बाटोबाट हिँड्न किन नपरोस्, शत्रु हाम्रो छ, शक्तिशाली शत्रु छ. शत्रु शक्तिशाली किन नहोस्, हामी निराश चाहिँ कहिले हुनुहुँदैन. किनकि प्रभु हाम्रो साथमा हुनुहुन्छ. उहाँको हातमा लक्ष्य र लौरो छ हामीलाई सुरक्षा गर्नुको लागि. त्यति मात्र होइन, उहाँले हाम्रो निम्ति लडाइँ गर्नुहुन्छ. The Lord himself shall fight for us. प्रभु आफै नै तपाईँ र मेरो निम्ति लडाइँ गर्नुहुन्छ. अनि उहाँले के गर्नुहुन्छ? 5 के भन्छ? मेरो शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ. What does that mean? That means he is going to ashame my enemy. I don't have to do anything. I don't have to do anything does not mean I can sleep all the time. We must be always awake in our spirit. हाम्रो आत्मामा त हामी जहिले पनि जागरुक हुनु पर्यो. त्यो भनेको के हो? वचन, संगति, प्रार्थनामा त हामी जहिले पनि जागरुक हुनु पर्यो. अनि हामी छौँ भनेदेखि परमेश्वरले हाम्रो निम्ति लड्नुहुन्छ. हालेलुया. हामीले उता प्रस्थान 14 अध्यायमा, if you see in Exodus chapter 14, I don't know the verse but I like that verse very much. त्यहाँ के भनेको छ? तिमीहरू खडा हो. The battle belongs to the Lord. तिमीहरू मात्रै खडा हो आफ्नो विश्वासमा. विश्वासमा नहार्नु, हिम्मत नहार्नु, खडा हुनु. You don't have to do anything. प्रार्थनामा, वचनमा, संगतिमा जो लागिरहेको छ, you just have to stand firm in your faith. The battle belongs to the Lord. The Lord himself shall fight for you. हामी चाहिँ खडा मात्रै हुनुपर्छ. प्रभु स्वयंले लडाई गर्नुहुन्छ. किनकि युद्ध चाहिँ कसको हो? उहाँको. Why? Because he is the chief commander. यदि दुष्टले जित्छ भने मलाई मात्रै जित्दैन. मेरो चिफ कमान्डर येशू हुनुहुन्छ. र येशूले पनि लडाई गरिरहनु भएको छ तपाईँ र मेरो निम्ति. र हामी हाम्रो विश्वासमा चाहिँ जहिले पनि दर बस्नु पर्यो. मेरा शत्रुहरूको सामने तपाईँ र मेरो निम्ति भोज तयार पार्नुहुन्छ. तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ. मेरो कचौरा भरिएर पोखिन्छ. यो चाहिँ के हो? हामीलाई समस्या छ, हामीसँग शत्रु छ, तर त्यति हुँदा पनि हामी विश्वासमा स्थिर छौँ भनेदेखि उहाँले हाम्रो सबै कुराहरू पुरा गर्नुहुन्छ. अनि हाम्रो शत्रु हुँदा पनि प्रभुले हामीलाई अभिषेक गर्नुहुन्छ. अनि प्रभुले हामीलाई खुसी दिनुहुन्छ, विजय दिनुहुन्छ. हामीलाई कहिले पनि कुनै कुराको खाँचो आवश्यक पर्ने छैन. उहाँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ. शिर तेलले अभिषेक गर्नु चाहिँ के हो? एक प्रकारको प्राइड, एक प्रकारको गर्व गर्नु हो. लज्जित हुनु होइन, गर्व गर्नु हो. र उहाँले मेरो शिरलाई जहिले पनि गर्व गर्ने योग्यको बनाउनुहुन्छ. तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरिएर पोखिन्छ. अनि हामी अन्तिम भर्समा पुग्छौँ 6 मा. त्यो चाहिँ फेथ स्टेटमेन्ट. विश्वासीले भन्नुपर्ने एउटा वाक्य, विश्वासको वाक्यांश. अर्को शब्दमा विश्वासको सार. Faith statement. To me, verse 6 is our faith statement. Is a believer's faith statement. Verse 6 is a true Christian's faith statement. यदि एउटा असल विश्वासी हो भनेदेखि उनले 6 पद भन्छ जहिले पनि. तपाईले आफ्नो भित्तामा लेखेर राख्नुहोस्. भजन 23 को 6 पद. अनि जहिले पनि भन्ने गर्नुहोस्. सुत्दाखेरि उठ्दाखेरि यो विश्वासीले भन्ने वचन हो. तर यो भन्नुभन्दा अगाडि हेर्नुहोस्, मैले अघि भने सुरुमै भजन 23 एउटा क्रिस्चियन लाइफसँग मिल्ने वचन. अघि हामी सुरुदेखि के हेर्यौँ? हामी मृत्युको घाँटीमा भएर हिँड्नु पर्यो. हाम्रो शत्रुहरू छन्, हामीलाई धेरै उकाली ओह्रालीहरू छन्, हामीलाई धेरै समस्याहरू छन्, खेदहरू छन्.
धार्मिकताको मार्गमा हिँड्न सजिलो छैन, त्यो साँघुरो बाटो। हामी त्यो साँघुरो बाटोमा हिँडिरहेको छौँ। धेरैचोटि हाम्रो जीवनमा कठिनाइहरू आउँछन्। देयर आर मेनी ट्रायल्स एन्ड टेम्पटेसन्स। र हामी विभिन्न समस्या र परीक्षाको बीचबाट भएर हिँडिरहेका छौँ। तर पनि एउटा विश्वासीले चाहिँ के भन्दैछ 6 पदमा, निश्चय नै तपाईको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। हालेलुया। एउटा विश्वासीले उसको जीवनमा जे पनि किन नहोस्, चाहे जस्तै पनि कठिन कुराहरू किन नहोस्, तर पनि उसले परमेश्वरको कृपामा र परमेश्वरको विश्वास योग्यतामा वा परमेश्वरको भलाइमा विश्वास गरि नै रहन्छ। हालेलुया। No matter what kind of situation comes in a Christian's life, in a believer's life, if he is a true believer, he shall always trust the Lord in His goodness and in His mercy. उहाँको भलाइ र उहाँको कृपामा एउटा असल विश्वासीले जहिले पनि राम्रो हुँदा मात्रै नराम्रो हुँदा पनि भरोसा गरि नै रहनेछ। र हामीले त भन्नु पनि पर्छ। एउटा वचनमा, हामी विश्वासको वचनमा शक्ति छ। हामी जहिले पनि भनिरहन्छौँ, म नराम्रो छु भने म जहिले नै नराम्रो हुने। तर यहाँनिर उसले एकदमै स्ट्रङ स्टेटमेन्ट, एउटा बलियो वाक्य ऊ आफैले भन्दैछ उसको लागि। यद्यपि उसको जीवन सजिलो छैन, ऊ मृत्युको घाटीबाट हिँडिरहेको छ, शत्रुहरू धेरै छ, तर पनि के भन्दैछ उसले, निश्चय नै मेरो जीवनभरि तपाईँको भलाइ र करुणा मेरो पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। दुईवटा छ अर्थ। एउटा चाहिँ के भने परमप्रभुको घर वास्तवमा छैन। यो परमप्रभुको घर हामी भन्छौँ, परमप्रभुको घर नै छैन वास्तवमा। हामीलाई थाहा छ परमेश्वरको उपस्थिति यहाँ मात्रै छैन, चर्चमा मात्रै। हामीले घरमा सेवा गर्ने परमेश्वरको उपस्थिति त्यहाँ छ कि छैन? छ नि, होइन? अहिले बाहिर गएर हामीले प्रार्थना गऱ्यौँ, त्यहाँ परमेश्वरको उपस्थिति छ कि छैन? छ। यो समयमा चाहिँ पुरानो करारमा चाहिँ अब मन्दिर चाहिँ ठुलो कुरा थियो, मण्डली थिएन त्यो समयमा, होइन? अनि उहाँको उपस्थिति, परमेश्वरको उपस्थिति मन्दिरमा थियो, प्रत्यक्ष रूपमा थियो। तर आज छैन। आज मण्डली, त्यो पुरानो करारको कुरा हो। आज मण्डली छ, चर्च। चर्च भनेको के हो? सबले भन्नुहोस्, चर्च भनेको के हो? हजुर, चर्च भनेको मैले धेरैचोटि सिकाएको छु, हाम्रो विश्वासीहरूलाई बिर्सिजानुहुन्छ। चर्च भनेको म। बाइबलले के भन्छ? के तिमीहरूको हृदय परमेश्वरको मन्दिर हो भन्ने तिमीहरूलाई थाहा छैन? परमेश्वरको मन्दिर के हो? सबले भन्नुहोस्, म। मेरो हृदय। परमेश्वर आज हाम्रो हृदयमा बस्नुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। परमेश्वर जहीँ पनि हुनुहुन्छ। अब पुरानो करारमा चाहिँ मन्दिरमा परमेश्वरको उपस्थिति हुन्थ्यो। र यहाँनिर भजनकारले के भन्दैछ भने, म परमेश्वरको उपस्थितिमा सधैँ रहन चाहन्छु। हालेलुया। उसको इच्छा। तर तपाईँ र म परमेश्वरको उपस्थितिमा हुनुको निम्ति आज परमेश्वरको मन्दिर छैन जहाँनिर उहाँको उपस्थिति राखिएको छ। हामी घरमा छौँ भने परमेश्वरको उपस्थिति खोज्नु यही चर्चमा आउनु पर्दैन। आज पर्छ? पर्दैन। तर परमेश्वरको उपस्थितिमा हुने चाहिँ हाम्रो इच्छा हुनुपर्छ। We must all have a desire to be in the presence of the Lord all the time. त्यसको मतलब के हो? घरमा हुँदा, काममा हुँदा, स्कुलमा हुँदा, गाडी कुदाउँदा, यात्रा गर्दा पनि हामी कहाँ हुनु पर्यो? परमेश्वरको उपस्थितिमा हुनु पर्यो। त्यहाँ हाम्रो इच्छा हुनु पर्यो। Our desire should be in the presence of the Lord, whether we are at home, at school, at work, driving, traveling, anywhere. We must have a desire to be in the presence of the Lord all the time. एउटा मिनिङ चाहिँ त्यो हो। दोस्रो चाहिँ के हो? दोस्रो चाहिँ यो हो, परमप्रभुको घर चाहिँ माथि छ, हैन? सुनको सडकले बनेको हाम्रो घर, हामी सबैको घर त्यहाँ हो। आजको हाम्रो यो घर चाहिँ टेम्पोररी हो, केही क्षणको लागि। अनि हामी त्यो अनन्तको घरमा चाहिँ सदा सर्वदा नै बास गर्दैछौँ। हालेलुया। यो अनन्त काललाई पनि बताएको छ। हाम्रो अनन्तको घर, स्वर्गीय घरको बारेमा पनि बताइएको छ। र यदि तपाईँ र हामी परमेश्वरलाई पछ्याउने, ख्रीष्ट येशूलाई पछ्याउने विश्वासीहरू हौँ भनेदेखि हाम्रो जीवनमा समस्याहरू छ, हाम्रो जीवनमा परीक्षाहरू छ, हाम्रो जीवनमा दुःखहरू छ, हाम्रो जीवनमा सतावटहरू छ। हामी कहिले पनि निराश हुँदैन, किनकि प्रभु हाम्रो साथमा हुनुहुन्छ।
उहाँले हाम्रो शत्रुसँग आफै लडाईँ गर्नुहुन्छ। उहाँलाई चाहिने हात हतियार सबै छ हाम्रो शत्रुसँग लड्नु पर्ने। हामी केवल हाम्रो विश्वासमा स्थिर रहनुपर्छ। उहाँले हाम्रो निम्ति लड्नुहुन्छ र उहाँले हाम्रो शत्रुलाई पनि हाम्रो छेउमा नै, हाम्रो नजरमा नै शर्ममा पार्नुहुन्छ। हामी जहिले पनि हाम्रो असल गोठालामाथि भरोसा गरौँ, किनकि उहाँ हाम्रो असल गोठाला हुनुहुन्छ। हाम्रो हेरचाह गर्ने, हामीलाई वास्ता गर्ने, हामीलाई खुवाउने, हामीलाई स्वास्थ्य राख्ने, हाम्रो आवश्यकलाई पुरा गर्नुहुने, हाम्रो आवश्यकतालाई जुटाउनुहुने हाम्रो असल गोठाला परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरले हामी सबैजनालाई आशिष दिनु।